सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामी यो सानो एउटा भिडियो क्लिप मार्फत अब यहाँहरूको अनलाइन इक्जाममा कसरी पार्टिसिपेट हुने भन्ने कुरा देखाउँदैछौँ देखा दे यसलाई राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने यहाँहरूको लागि उपयोगी नै हुने हुनेछ र सर्वप्रथम हामी शिक्षकहरूले यहाँहरूलाई मेसेन्जर ग्रुपमा लिङ्क हुनेछ यहाँहरूको जुन ग्रुप क्लास वाइज सेक्सन वाइज ग्रुप बनेको छ त्यो ग्रुपमा चाहिँ यहाँहरूलाई म्यासेज आइसकेपछि अर्थात् लिङ्कको म्यासेज जुन इक्जाम हो जुन सब्जेक्ट हो त्यसको लिङ्क आउँछ त्यो लिङ्क आएपछि यहाँले ओपन गरेर अनि कसरी इक्जाम दिने भन्ने कुरा म यहाँहरूलाई देखाउँदैछु उक्त कुरालाई ध्यान दिएर हेरिदिनु हुन अनुरोध गर्दछु सर्वप्रथम यहाँहरूलाई चाहिँ म यो हाम्रो च्याट बक्समा जुन यहाँहरूको ग्रुप हुन्छ त्यो ग्रुपमा चाहिँ आउने छ र त्यो म्यासेज आइसकेपछि यहाँहरूले हेर्नुपर्ने छ र त्यो म्यासेज जस्तै यहाँनिर मैले देखाउँदैछु एउटा इक्जाम्पलको लागि यहाँहरूलाई मेरो आफ्नै मैले यहाँनिर जस्तै यो म्यासेज सबैभन्दा तलको लिङ्क चाहिँ यहाँहरूलाई आफ्नो सब्जेक्ट टिचरले पठाउनु भएपछि इक्जामको लागि पठाउनु हुने यो क्वेसन भएको लिङ्क हो र यो लिङ्कलाई हामी यसरी चाहिँ क्लिक गर्छौँ र त्यो क्लिक गरिसके यो लिङ्क ओपन हुन्छ र यो लिङ्क ओपन भइसकेपछि अब यहाँहरूले एकचोटि मात्र प्रयोग गर्न पाउने यो क्वेसन सिट हो र यहाँले फेरि बिगारे मैले सब्मिट गरिसकेपछि फेरि दोहोऱ्याएर इक्जाम दिन्छु भन्ने कुरा यहाँहरूले पाउनु को हुने छैन त्यसैले आफूले एकदमै ध्यान दिएर बसेर समयभित्र यो क्वेसनको चाहिँ एन्सरहरू लेखेर सब्मिट गर्नुपर्ने हुनेछ त्यसपछि तुरुन्त यहाँहरूले आफ्नो कति नम्बर आयो भन्ने कुरा पनि प्राप्त गर्नुहुनेछ यो चाहिँ हामीले स्याम्पल क्वेसन यहाँहरूको लागि बनाएर देखाउँदैछौँ यहाँनिर लेखिएको छ रिक्वायर्ड भनेर जुन त्यहाँनिर देखिएको छ त्यो रिक्वायर्ड भनेको चाहिँ यहाँहरूले बुझ्नुपर्ने हुन्छ यो चाहिँ रिक्वायर्ड लेखेको यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र त्यो चाहिँ भर्नै पनि हुन्छ ओके सबैभन्दा पहिला मैले यहाँनिर चाहिँ यहाँहरूको रिक्वायर्ड मात्रै देखाउँदैछु क्लास त्यसपछि नेम यहाँ दिएको छ नेम अफ द स्टुडेन्ट सबैभन्दा पहिला ओके आ, राम आ, राम बहादुर ओके त्यसै गरी यहाँको चाहिँ क्लास आ, क्लास लेखिएको छ क्लास एसएबिएन सेभेन ओके यसपछि अब क्वेसन हामी क्वेसनमा जान्छौँ यो कोइसन रेन्डमली आएको छ तर यो कोइसन चाहिँ यहाँलाई क्वेसन नम्बर वान टू थ्री फोर फाइभ सिक्स भनेर आउँछ त्यसै गरी यहाँनिर चाहिँ यहाँले सिम्बल नम्बर भर्नुपर्ने हुन्छ सिम्बल नम्बरमा यहाँको चाहिँ सिम्बल नम्बर टुवेल्भ अब क्वेसन नम्बर वानमा के छ भने लेखिएको छ कोइसनमा वु इज द प्राइम मिनिस्टर अफ अमेरिका मैले लेखेँ जो बार्डेन जो बार्डेनको मैले टिक लगाइदिएँ त्यसपछि अर्को नेक्स्ट क्वेसनमा छ राइट द नेम अफ योर प्रिन्सिपल मैले लेखेँ यहाँनिर बिआइएसएचएनयु विष्णु मनी एलएमआई सिएचएचएनए लामी छाने कोइसन नम्बर थ्रीमा छ वाट इज द हाइट अफ माउन्ट एभरेस्ट यसको एन्सर लेखेँ मैले यहाँ टिक लगाउँछु थुप्रै तिनवटा अप्सन छ यसमा एट एट फोर एट मिटरमा मैले टिक लगाइदिएँ त्यसै गरी द मेयर अफ कालिका म्युनिसिपालिटी इज खुमनारायण श्रेष्ठ ट्रुर फल्स भनेको छ मैले एप्सन अप्सन वानमा यसमा लगाइदिएँ त्यसपछि वाट इज द फुल फर्म अफ सिपियु भनेर लेखेको छ यसमा चाहिँ चुज गर्नुपर्ने हुन्छ सेन्ट्रल प्रोसेस युनियन सेन्ट्रल प्रोसेसिङ युनिटमा मैले लगाइदिएँ त्यसपछि सकियो मेरो क्वेसन यहाँनिर यहाँलाई चाहिँ अहिले स्याम्पल क्वेसन हो त्यही भएर त्यसपछि अब यहाँले चाहिँ सब्मिट गरिदिनु पर्ने हुन्छ र मैले सब्मिट गरिदिएँ सबमिट गर्ने बित्तिकै यहाँनिर के आयो भने यो रेस्पोन्स ह्याज बिन रेकर्डेड अब भ्यू स्कोर भनेर आएको छ यहाँले देख्न सक्नुहुन्छ म भ्यू स्कोर गर्छु ल ओके मैले चाहिँ कति नम्बर पाएँ भने टोटल पोइन्ट्स टेनमा मैले एट नम्बर पाएको छु त्यस कारणले गर्दाखेरि का यो नम्बर पनि यहाँले हेर्न पाउनुभयो यहाँको जुन पठाउनु भएको सेन्ड गर्नुभएको क्वेसन चाहिँ एन्सर चाहिँ एन्सर सिट हामीले रेकर्ड गरिसकेका हुन्छ क्लास टिचरले र यसरी चाहिँ यहाँले एकपटक मात्र प्रयोग गर्ने गरेर यहाँको सब्जेक्ट वाइज कोइसन एन्सर अनलाइन इक्जाममा पार्टिसिपेट हुन यो भिडियो हेरेर यहाँहरू त्यही अनुसार तयारी हुनको लागि हार्दिक अनुरोध गर्दछु म र सबैलाई भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु